साथीहरू स्वागत छ मेरो न्यू ब्लगमा तपाईँहरूलाई यो बिहानी। गिरेश कता दुग्रेछ कता? तेरो टोपी खोल्दैछ फेरि। हजुर के को साग हो? चमसुरको साग हो। आज कति जाडो छ। टोपी लगाऊ नानु, टोपी लगा, टोपी लगाऊ। हाम्रो भान्सा यस्तो छ, चुलोवाला भान्सा। गेरस के लिन गएको? ये तेल भागी छ। साग खाने आलु मिसाएर हो ग्रेस। जाडो छ, चिसो चिसो छ। यो जाडोमा बच्चाहरूलाई जोगाउन गाह्रो छ। हाम्रो यो सानीलाई सबभन्दा गाह्रो छ, चिसो चिसो छ। या पप्पी खाइदिउँ मलाई त। अया पप्पी खाइदिउँ। गिरेशले पप्पी खाइदिउँ मलाई त। गिरेशले पप्पी, अया पप्पी खाइदिएछ मेरो छोरीले। मसला पहिल्यै पिसिसकेको छ यहाँ। स्वाद अनुसारको नुन पनि हालियो। अनि कति हालेको त? ला मसला हालियो, पानी पनि हाल्ने, पकाउने। भिलेज लाइफ यस्तो हो, चुलामा खाना बनाउनु पर्छ। ग्यास पनि छैन, त दाउरा पनि खासै पहाडको छेउमा छैनौँ, टाढा छौँ जङ्गलदेखि। त्यस कारणले पनि अब चुलो त्यति पकाउन सकिँदैन। यहाँ पकाए पनि ग्यासै हो बढी जस्तो। दाउराको अभाव छ, पछिबाट देखियो रे साथसम्म। को आमाले रे? नुन चाहिँ अघि पनि हालेको हो, थोरै चढाउनु, चलाइदिने यसरी। मेरो छोरी चलाउनु खोजिरहेको छ, मलाई दिनु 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 मामु भनिरहेको छ। छोपिदिउँ ल, हावा आयो पछि जी।
आलु खान्छौ नखाने मिठो छैन खै आलु मात्रै खान्छौ